दर्शक बिनहरू नमस्कार, हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा। म सन्तोष पौडेल उपस्थित भइसकेको छु। दर्शक बिनहरू, काठमाडौँ लगायतका विभिन्न जिल्लाहरूमा लकडाउनलाई एकदमै कडाई गराइने भएको छ। विभिन्न जिल्लाहरू सिल समेत गरिएको छ। पछिल्लो समयमा जसरी कोरोना भाइरसका संक्रमितहरू ठुलो संख्यामा विभिन्न जिल्लाहरूमा थपिँदै गएपछि लकडाउनलाई एकदमै कडाई गराउने भइएको हो। त्यस्तै गरी विभिन्न जिल्लाहरू पनि सिल गरिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणलाई थप प्रभावकारी बनाउन काठमाडौँमा लकडाउन कडाई गराउने भइएको छ। गृह मन्त्रालयबाट प्राप्त निर्देशन र शुक्रबार बसेको जिल्ला सुरक्षा समिति काठमाडौँको बैठकले अति आवश्यक सेवाका बाहेक बिना पासका सवारी साधन र पैदल यात्रुलाई काठमाडौँमा प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। काठमाडौँका मूल सडक र भित्री सडक र गल्लीहरूमा विभिन्न वाहनामा मानिसहरूको भिड भएको भन्दै जिल्ला प्रशासन कार्यालयले थप कडाई गर्ने भएको हो। सडकमा बिना पास निस्किएकमा प्रचलित कानुन बमोजिम कारवाही समेत हुने पनि प्रशासनले जनाएको छ। दर्शकबिनहरू, लकडाउनलाई एकदमै कडाई गराउने विषयलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला। दर्शकबिनहरू, पर्सामा कोरोना संक्रमित भागेमा सुरक्षाकर्मीले गोली समेत हान्न पाउने भएका छन्। बुधबार संकट व्यवस्थापन केन्द्रको बैठकले सुरक्षाकर्मीहरूलाई अस्पतालबाट भाग्ने कोरोना संक्रमितलाई गोली हान्ने अधिकार दिएको हो। सो निर्णयको बारेमा पर्साका एसपी गंगा पन्तले पुष्टि गरेका छिन्। हिजोको बैठकले हामीलाई अधिकार दिएको हो, एसपी पन्तले भनिन्। गत बुधबार वीरगन्जको नारायणी उपक्षेत्रीय अस्पतालबाट शौचालय जाने बहानामा दुईजना संक्रमित भेन्टिलेसन फोडेर भागेका थिए। प्रहरीले उनीहरूलाई सोही दिन पक्राउ गरेको थियो। उक्त घटनालाई मध्यनजर गर्दै केन्द्रले अस्पतालबाट भाग्न नदिन यस्तो निर्णय गरेको हो। सुरक्षाकर्मीलाई संक्रमित भागेमा नियन्त्रण लिन आवश्यकता अनुसार बल्ब प्रयोग गर्ने तथा गोली समेत चलाउन पाउने अधिकार दिने निर्णय गरेको हो। उक्त बैठकको अध्यक्षता प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीले गरेका थिए। बैठकमा नारायणी अस्पतालका डाक्टर मदन उपाध्याय, प्रमुख सेनानी मदन जङ्ग राणा, प्रहरी उपरीक्षक गंगा पन्त, सशस्त्र प्रहरी उपरीक्षक दिपेन्द्र कुवर लगायत सहभागी थिए। दर्शकबिनहरू, जुन निर्णयहरू छन् त्यो जस्ताको तस्तै पढेर हामी तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। निर्णय नम्बर एक छ, यस जिल्लामा रहेका नारायणी अस्पताललाई कोभिड-19 अस्पतालको रूपमा सञ्चालनमा ल्याइएकोमा कोभिड-19 का संक्रमित व्यक्तिहरू दिनदिनै बढ्न थालेकोले उक्त अस्पतालको विद्यमान आइसोलेसन बेड पर्याप्त नभएकोले आइसोलेसन बेड थप गर्ने सम्बन्धमा नारायणी अस्पतालले आवश्यक पहल गर्ने भएको छ। तत्कालको लागि कोभिड-19 को संक्रमित पुष्टि भए तापनि कुनै लक्षण नदेखिएका सामान्य अवस्थामा रहेका व्यक्तिहरूको लागि सिद्धार्थ माविमा आइसोलेसन वार्ड स्थापना गरी त्यहाँ राख्ने व्यवस्था मिलाउने भएको छ। त्यस्तै निर्णय नम्बर दुई छ, कोभिड-19 को रोकथाम नियन्त्रण तथा व्यवस्थापनलाई प्रभावकारी बनाउन 2077 साल वैशाख महिनाको 30 गतेदेखि संक्रामक रोग ऐन 2020 को दफा 2 तथा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम मिति 2077 वैशाख 30 गते साँझ 8 बजेदेखि पर्सा जिल्लाभरि लागू गरिएको निषेधाज्ञा लाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। त्यस्तै गरेर निर्णय नम्बर 3 छ, हिजो मात्र नारायणी अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका 2 जना कोरोना संक्रमित व्यक्ति शौचालय जाने बहानामा शौचालयको भेन्टिलेसन फोरेर भागेको र हिजो नै सुरक्षाकर्मीले नियन्त्रण लिइसकेको घटनाको बारेमा विश्लेषणात्मक समीक्षा गरियो। अब उपरान्त भर्ना गरिएका संक्रमित व्यक्ति भाग्न नदिन सुरक्षा निकायले उच्च सुरक्षा सतर्कता अपनाउने र भाग्न खोज्ने व्यक्तिलाई नियन्त्रणमा लिन आवश्यकता अनुसार बल्ब प्रयोग गर्ने र यसको लागि सुरक्षा निकायलाई गोली समेत चलाउने अधिकार प्रदान गरेको छ। त्यस्तै गरेर निर्णय नम्बर 4 छ, यसअघि विभिन्न मितिमा यस कार्यालयबाट जारी भएका सम्पूर्ण ई पासहरूलाई खारेज गर्ने भएको छ। त्यस्तै गरेर निर्णय नम्बर 5 छ, यस जिल्लामा कोभिड-19 संक्रमणका शङ्कास्पद व्यक्तिहरू बढ्दै गएकोले त्यस्ता शङ्कास्पद व्यक्तिहरूमध्ये स्वास्थ्य कर्मीहरूलाई क्वारेन्टाइनको रूपमा पहिचान गरिएका होटेलमा र अन्य सबै व्यक्तिहरूलाई संकट व्यवस्थापन केन्द्रले तोकेको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने भएको छ।
साथै कोही कसैले तोकिएको शर्त र मापदण्ड पालना गर्ने र सुरक्षा निकायको निगरानीमा रहने गरी आफ्नै खर्चमा कुनै भवन भाडामा लिई समूहमा बस्न चाहेमा त्यस्ता भवनलाई पनि क्वारेन्टाइनको रूपमा प्रयोग गर्न दिने भएको छ। हालसम्म पिसिआर परीक्षणको लागि स्वाब दिएका तथा क्वारेन्टाइनमा नराखिएका व्यक्तिहरूलाई तत्काल क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने भएको छ। त्यस्तै गरेर निर्णय नम्बर 6 छ, छिमेकी मित्र राष्ट्र भारतबाट नेपाल प्रवेश गर्ने वीरगञ्ज रक्सौल सिमानाका आइसिपी सुक्खा बन्दरग्राह ए जिल्लामा रहेकोले देशभरि अत्यावश्यक माल वस्तु तथा अन्य सामग्रीको आपूर्ति सहज बनाउन र राजस्व परिचालनमा समेत सहयोग पुर्याउन आयात निर्यातसँग सम्बन्धित व्यवस्थापनमा सहजीकरण गर्न जरुरी देखिएकोले भन्सार कार्यालयका कर्मचारी तथा भन्सार जाँचपाँचसँग सम्बन्धित भन्सार एजेन्ट आयात एवं निर्यातकर्ता र तिनका कर्मचारीलाई पास वितरण गर्ने अधिकार सम्बन्धित भन्सार कार्यालयलाई नै प्रदान गर्ने भएको छ। यसरी पास उपलब्ध गराउँदा न्यूनतम संख्यामा जारी गर्न र सम्भव भएसम्म व्यक्तिगत भन्दा संस्थागत पासलाई प्राथमिकता दिने लगाउने भएको छ। त्यस्तै गरेर निर्णय नम्बर 7 छ, संक्रमण देखिएका व्यक्तिहरूको कन्ट्याक्ट ट्र्याकिङ गर्नको लागि जिल्ला स्वास्थ्य कार्यालयको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी र सम्बन्धित स्थानीय तहका प्रतिनिधि रहेको कार्यदल गठन गर्ने भएको छ। Thank you.